यहाँलाई रातो पार्टीमा स्वागत छ। ए हजुर धन्यवाद। यहाँको शुभ नाम परिचय दिन न पुरा। ए हजुर म चाहिँ सफला पोखरेल, म पेसाले चाहिँ शिक्षिका हुँ र म तोसिमाको पनि शिक्षिका। आज चाहिँ तोसिमाको म शिक्षिका उसलाई पढाएको भन्न पाउँदा चाहिँ एकदमै गौरव गरिरहेको छु। हजुरले तोसिमा कार्कीलाई चाहिँ कुन लेभलमा कतिदेखि कतिसम्म पढाउनु भयो? हजुर मैले चाहिँ स्कुलमा पढाएको उसको स्कुल लेभलमा होइन 8, 9, 10 सही धर्म भक्तमा। उहाँको स्वभाव कस्तो थियो त्यो बेला, कस्तो पाउनुहुन्थ्यो त्यो बेला तोसिमा कार्कीलाई? तोसिमा अब मैले देखेदेखि चाहिँ तोसिमा एकदमै एक्टिभ, सानैदेखि हरेक कुरामा इन्ट्रेस्ट राख्ने, ऊ चाहिँ जे कार्यक्रम होस् कहिल्यै पछि नहट्ने, म गर्छु भनेर अगाडि बढ्ने र यसले यो हिसाबले ऊ चाहिँ स्कुल क्लास क्याप्टेन हुँदै हुँदै स्कुल क्याप्टेनसम्म भयो। स्काउटमा होस् होइन अरू अब हामी सडक नाटकहरू लैजान्थ्यौँ, सडक नाटकमा होस् स्कुलमा भएका विभिन्न कार्यक्रमहरूमा त्यत्तिकै मिठो कविता वाचन गर्ने, त्यत्तिकै मिठो गीत गाउने, त्यत्तिकै राम्रो नाच्ने, भनेपछि एकदमै एक्स्ट्रा एक्टिभिटिज अतिरिक्त क्रियाकलापमा एकदमै राम्रो। यो हिसाबले चाहिँ हामीलाई पहिल्यै लाग्थ्यो क्या यो बच्चा चाहिँ भोलिको एकदमै एउटा चाहिँ चिल्लो पात हो, एउटा काहीँ न काहीँ पुग्छ, राम्रो हुन्छ भन्ने थियो, तर आज ऊ देश हाँक्न पुगेको छ के। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। जस्तो उहाँ आफैमा डक्टर हुनुहुन्थ्यो होइन, स्वास्थ्य क्षेत्रमा चाहिँ चिनिसक्नु भएको थियो, अब चाहिँ राजनीतिमा पनि आउनुभएको छ, उहाँबाट अब तपाईँहरूको अपेक्षा के? तपाईँको त आफ्नो एउटा विद्यार्थी पनि हो, चाहना के हो? हाम्रो चाहना, हामी सबै भनौँ न, हामी सबै नेपालीको चाहना, सबभन्दा पहिला त उहाँ अब चिकित्सा पेसामा लाग्नुभएको हुनाले चिकित्सा पेसालाई नै सुधार गर्नुहुन्छ भन्ने चाहिँ एकदम ठुलो चाहना छ र संसदबाट चाहिँ यही आवाज चाहिँ बारम्बार उठोस् र डाक्टर गोविन्द केसीसँग उहाँले सहकार्य गरेर अगाडि बढ्नुभएको थियो, उहाँको जुन एजेन्डाहरू छन् त्यसलाई लिएर चाहिँ अगाडि बढ्नुहुन्छ र यसमा चाहिँ हामी विश्वास छौँ, एकदमै आत्मविश्वास छु म। जस्तो तपाईँ एउटा शिक्षिका भएको हिसाबले चाहिँ उहाँको जितलाई चाहिँ कसरी, खुसीलाई कसरी उत्सव मान्नुहुन्छ, के भन्नुहुन्छ? यो त म शब्दमा वर्णनै गर्न सक्दिनँ। बिहान विजयी भनेर सुन्न साथै मेरो सबभन्दा पहिला त आँसु नै झऱ्यो होइन। हुन त अब सानो स्कुल लेभलमा देखेको बच्चा अब अहिले उसले चाहिँ धेरै ठाउँमा धेरै शिक्षिका छ होइन, शिक्षक शिक्षिका पाइसकेका छ, त्यस्तो ठाउँमा जे होस् आफू काहीँ न काहीँ म पनि थिएँ है त्यो बेलामा भन्न पाउँदा नै गौरव लाग्यो र उसको सङ्घर्ष जुन देखिरहेको थियो यसले चाहिँ जित अवश्य हुन्छ भन्ने थियो, हामी पुरै ललितपुरवासी लाई यो थियो र अब आज यो खुसीले त भनिहालेँ, कलेजबाट म सिधा आइरहेको छु फुलमालासहित होइन, योभन्दा ठुलो खुसी त के होला उसलाई चाहिँ, माइला माला पहिराउन पाए नै योभन्दा ठुलो खुसी केही छैन। कलेजबाट टिमै आउनु भएको छ, कति आउनु भएको छ? टिम त आउनु भएको छैन, म चाहिँ आँसु तर मैले आज कलेजमा पनि हरेक विद्यार्थीलाई होइन तोसीमा जस्तो बन्नुपर्छ भनेर चाहिँ आज क्लासमा मेरो यही कुरा थियो। हस् धन्यवाद। हस् धन्यवाद। Thank you.